हेलो एभ्रिवान, व्हाट्स अप, वेलकम ब्याक टु माई अनदर एपिसोड। अनि आज चाहिँ हामी जाँदैछौँ फायर वर्क हेर्नको लागि होइन। आज चाहिँ नयाँ वर्ष न्यु इयर अनि अहिले चाहिँ पोर्तुगलमा छु अनि आज चाहिँ बवाल हुनेवाला छ होइन। सबैजनालाई ह्याप्पी न्यु इयर है, नयाँ वर्षको एकदम धेरै शुभकामना। अनि आज चाहिँ बवाल रमाइलो हुनेवाला छ। सो गाइस होइन, अब एकछिनपछि हामी तल पुग्छौँ रोसियोमा। अहिले चाहिँ हामी लिस्बनमा छु अनि मान्छेहरू डरो हिँड्दैछ अगाडि है, टन्नै छ अरू पनि मान्छेहरू। अनि अरू हाम्रो साथीहरू पनि अगाडि गइसक्नु भएको छ। अनि अहिले चाहिँ म आन्टीसँग छु, पछाडि आन्टी पनि आउँदै हुनुहुन्छ अनि म अघि यहाँ चाहिँ पुरै भिडभाड। तल त लास्टै भिड छ नि झन्। यता हुनुहुन्छ हाम्रो आन्टी आइगर्न। मैले चाहिँ योभन्दा अगाडिको 2 वर्ष जति मिस भयो यहाँनिर फायर वर्क हेर्नलाई चाहिँ राम्रोसँग पाएन। अनि यो पालि चाहिँ गएर एकदम भित्रैसम्म छिरेर मजाले बिचमा बसेर हेर्नु मन छ। सो अब भित्र जान सकिने सकिँदैन थाहा छैन होइन, त्यही पनि कोसिस गर्नेछु म। अनि त्यही हो, अब हेरौँ के हुन्छ होइन। अगाडि बढ्दै गरौँ, तलतिर चाहिँ लास्टै भिड छ, अहिले चाहिँ खासै मान्छेहरू छैन। अनि अर्को कुरा चाहिँ यहाँनिर लिस्बनमा चाहिँ भ्लग बनाउन अति गाह्रो छ। यहाँ चाहिँ फेरि यसो मान्छे हेर्नुपर्छ अगाडि होइन, पछाडि फेरि मोबाइलहरू क्यामेरा जति छिनेर फेरि भागिदिइहाल्छ। अनि त्यही भएर अब अलिक सेफ्टी तरिका लिनुपर्ने हुन्छ हामी। ल अहिले चाहिँ हामी लिस्बनमा कहाँनिर हो यो, मार्ती मुनिच आइपुग्यो। मार्ती मुनिच हामी चाहिँ माथि एन्जसबाट आएको, एन्जसबाट आएर एन्टिडेन्टी आइपुग्यो। एन्टिडेन्टीबाट चाहिँ अहिले हामी यो मार्ती मुनिच आइपुग्यो। यहाँ चाहिँ पार्क छ, यता चाहिँ अलि एकदम बी केयरफुल भएर हिँड्नु होला होइन, लास्टै चोरी हुने सम्भावना हुन्छ। अनि म पनि अलि जोगाएर हिँड्नुपर्ने हुन्छ मोबाइलहरू। यस्तो छ ठाउँ, बवाल छ। अनि यहाँ माथि लभ लिस्बन रेस्टुरेन्ट चाहिँ यो माथि हो। अहिले चाहिँ हामी यो हेर्दै जाउँ अगाडि कस्तो हुन्छ। अब यता चाहिँ हाम्रो आन्टी हुनुहुन्छ, लुखुर हिँडिरहनु भएको छ है। जाडो छ अरे लास्टै। यहाँतिर पुरै अझै है मान्छेहरू हप्सीहरू कालेहरू बढी आउँछ है, कालेहरूबाट चाहिँ जोगिनुपर्छ गाइस। हाम्रो नेपालीहरूलाई पनि धेरैलाई लुटेको छ है, त्यही भएर एकदम जोगेर हिँड्नु होला। मार्ती मुनिच एरियातिर चाहिँ है, लिस्बनको मार्ती मुनिच। अनि अब चाहिँ हामी यहाँबाट कटेर अलि अगाडि पुग्छौँ। मोबाइल चाहिँ गोजीमा हालिदिइहालौँ अब बन्द गरेर होइन। फेरि यता चाहिँ देख्न सक्नुहुन्छ अगाडि है, पुरा बाटोमा झिलिमिलीहरू मस्तले सजाइरहेको छ। अनि योभन्दा अघि झन् बवाल छ है। हामी जाँदैछौँ अगाडि। वाउ आज ल अहिले चाहिँ देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ रोसियो है, रोसियो। यो चाहिँ रोसियोको अलि यतापट्टि भनौँ न होइन, उतापट्टि चाहिँ अर्को पार्क पनि छ। यहाँ चाहिँ बब्बाल सजाएको रहेछ, यस्तो दामी छ पुरै बब्बाल, खतरा। हामी अझै तल जाँदैछौँ है, तल बब्बाल छ झन्। आन्टी पुरै यता खुसी हुनु न, खुसी हुनु। ह्याप्पी न्यु इयर भन्न चाहन्छु सबैलाई। अहिले तल पटाका पड्काउने ठाउँमा पनि देखाइदिन्छौँ हामी, हेर्नु होला राम्ररी। ल सुन्नुभयो होला नि होइन। अब तल गएर अहिले 12 बजे है, अहिले भर्खर 9:16 भयो, अझै 10, 11, 12, 2-3 घन्टै छ भनौँ न लगभग होइन। अब त्यही हो, गएर अहिले नै बस्नु परिहाल्छ, नभए त अहिले पछि त छिर्न सकिँदैन होइन। सो अहिले जाँदैछु हामी। ल यता चाहिँ ठ्याक्कै रोसियो है, रोसियोमा चाहिँ बब्बाल बनाएको रहेछ, दामी सही बब्बाल है, खतरा छ। ल हेर्नु त, वाउ। ल यता चाहिँ रमाइलो भइरहेको रहेछ बब्बालै, के भइरहेको रहेछ एकचोटि हेर्न जाउँ है केटा हो। के रहेछ यस्तो
बबाल नाचिरहेको छ त्यहाँ पन्जाबीहरू चाहिँ पन्जाबीहरू ल यता चाहिँ बब्बाल देखिरहेको छ है भ्यूहरू माथि पुरा मान्छेहरू भिडभाड छ यहाँबाट चाहिँ अगाडि जान चाहिँ एकदम मुस्किल भइरहेछ है मुस्किल अवस्था छ बरु रमाइलो भइरहेछ है पछाडि पन्जाबी दाजुभाइहरू नाच्दै हुनुहुँदो रहेछ हामी एकछिन त्यहाँबाट हेरेर अगाडि बढ्दैछु यो चाहिँ झिलिमिली है झिलिमिली पुरै दामी झिलिमिली रहेछ पुरै वाह यार फ्लावर द ब्रदर हाउ मच ए वाला 4 euro खै राम्रो खै ठिमुलले सुहाए हो दामी छ वाह हुन्छ ल यही हुन्छ पैसा You have this one? No, we don't have. Sorry. It's beautiful. $15 बा यहाँ त कति राम्रो हो यो डल हो कि के हो थाहा छैन है अगाडिबाट हेरौँ न होइन के चल्दैन त है अघि त चले जस्तो लाग्थ्यो अब चाहिँ हामी लगभग पुग्न लागिसक्यो योभन्दा हल्का माथि अलिकति उता भन्दा होइन धेरै टाढो छैन No, de hecho, que colocarnos de primera fila va a ser difícil. बा यो अन्त होइन बब्बाल खतरा झिलिमिली क्या यहाँ चाहिँ कडा अझ योभन्दा बवाल देख्नुलाई बाँकी नै छ होइन अगाडि हामी जाँदैछौँ अगाडि बढ्दैछौँ अनि हेरौँ अब योभन्दा अगाडि स्थिति छ कस्तो छ होइन मान्छेहरूको भिड चाहिँ अति छ है अति अब यहाँबाट चाहिँ छिर्न सकिँदैन जस्तो लाग्यो
alguma gota. Como na primeira vez encontrar o teu olhar, nessa magia me perdi. Não, mas senti. Para acabar com a monotonia, que até aí no paraíso havia, Deus inventou o rock. Até aí já não sei onde é que estás. Os franceses são chauvinistas, mas os portugueses são bonzinhos. É assim. Je n'avais pas compris quand tu es parti que je ne pourrais pas vivre loin de toi. J'avais décidé de te embrasser. J'aime essayer de se embrasser. Pourquoi ne reviens-tu pas, chérie, plus fort que la vie, la vie. Ai, minha fé é o que eu trago. भित्र बल्ल बल्ल छिटो टोइलेट आएर तनाव टोइलेटमा लाइन बस्दा उस्तै 1 घन्टा जति यहीँ गइसक्यो। अब आधी घन्टा मात्र बाँकी छ 12 बज्न है। गाह्रो छ। Nossa terra. Não, nossa terra. Outra vez, quero ouvir os homens! E agora quero ouvir as mulheres! Então vamos fazer assim, vocês não têm noção. Eu tenho a bênção de ter 2 filhos e a minha filha Beatriz está aqui hoje. E há para aí uma semana que ela me diz assim: papá, vais-me chamar ao palco, sim ou não?
त कति हो क्या स्पोनभरिको मान्छे सब भएको छ क्या सब होइन ल बाटो पुरै फुल You didn't buy?